यो खाल का दादागिरी सुरु भएछ। इस्काउटका कार्यकर्ताहरू विभिन्न जिल्लाबाट आउँदा बस बसबाट इस्काउटका कार्यकर्ता को कसम हुँदा बस बसबाट उतार्ने उनीहरूलाई दमन गर्ने खाना नदिएर रोक्ने काम हो, चेक्ने काम हो, सभा गर्न दिएन, सभा गर्ने ठाउँमा खाना खान लागेका ठाउँमा खाना नदिएर रोक्ने दमन सुरु भइसक्यो। मान्छेहरू निष्कासन हुन थालिसके, पञ्जनी सुरु भइसक्यो, भत्ता राजनीतिकरण सुरु भइसक्यो। यो त प्रतिक्रिया यो कास्टिङको अलङ्कारिक तरिका हो। यो त हामीदेखि थालिसक्यो। तर म भन्न चाहन्छु हामी यस्ता सबै कुराहरूको सम्बन्धमा सरकारलाई जवाबदारी नै गर्छौँ। यसको आवश्यकता अनुसार प्रतिरोध प्रतिवाद प्रतिवाद पनि गर्छौँ र प्रतिरोध पनि आवश्यकता हुने गर्छौँ। किनभने हामीले बलिदान दिएन, यत्तिकै होइन, जिन्दगी अर्पण गरेर दशकौँ जेलमा बिताएर, दशकौँ निर्वासनमा बिताएर, दशकौँ भूमिगत भएर, हजारौँको रगत पसिना बगाएर, हजारौँ टुरा टोरी भएर, हजारौँले काखहरू ल्याएर, हजारौँले अङ्गभङ्ग भएर ल्याएको लोकतन्त्र अहिले पनि धेरैका शरीरमा गोली छ, धेरैका शरीरमा छल्ला छल्ला, कहिले पनि धेरै मान्छेहरू गाएकै छन्। ती सबै बलिदानबाट ल्याएको यो परिस्थिति कसैको लहरले यस परिस्थितिलाई तर माथि गर्न पाइँदैन।